लप्सी मन नपराउने एकदमै कमै हुनुहुन्छ होला। झन् मेरो त लप्सी एकदमै फेभरेट। अनि यसको चाहिँ मलाई अर्डर आएको थियो। यो चाहिँ म अस्मिता सेसको लागि बनाउँदैछु है त। दिए हजुरले मसला मात्रै बेचिराख्नु भएको छ, मेरो लागि खटिमिठी बनाइदिनु न भनेपछि चाहिँ हुन्छ नि त, सिसको लागि ट्राई गर्छु भनेको थिएँ। अनि अर्को पनि मेरो अर्डर थियो, अनि यो चाहिँ ट्राई गरिहालौँ भनेको। अब कस्तो बन्छ म हजुरहरूलाई देखाउँछु है त। मलाई चाहिँ एकदमै मसलादार मनपर्छ, अनि त्यसैले मैले चाहिँ सबै मसलाहरू मिक्स गर्छु। अनि शुद्ध तोरीको तेलमा चाहिँ बनाउने मेरो बानी छ। सुकेको खुर्सानी भन्दा मलाई चाहिँ हरियो खुर्सानी मनपर्छ, अनि त्यसैले चाहिँ त्यही हालेर मैले बनाएको। अनि सबै चिज मजाले फ्राई गरिसक्छौँ। लप्सीको चाहिँ बोक्रा निकालेर राख्छौँ, किन भन्दा त्यसलाई चाहिँ पाउडर बनाउनुको लागि युज हुन्छ। यस्तो मिठो बास्ना आइरहेको थियो कि कतिखेर पाक्छ अनि हामीले पनि खान पाउँछौँ भन्दै। अनि यो चाहिँ भेली हाल्छौँ हामीले। भेली हालिसकेपछि एकछिनमा त्यो उमालेको पानी थियो नि, लप्सी उमालेको पानीलाई पनि हामीले एकछिनमा हाल्छौँ। हामीले चाहिँ अर्डर दिनुभयो भने मात्र बनाइदिन्छौँ है, यसरी बनाएर चाहिँ राख्दिनौँ। यदि हजुरहरूलाई अर्डर दिन छ भने अर्डर दिन सक्नुहुनेछ।